यो सभापतिको आगामी एजेन्डा आगामी नीति तथा कार्यक्रम के हो भन्ने कुराहरु सुन्न तपाईले इच्छुक हुनुहुन्छ होला तर हामीसँग समय छैन हामी लामो समयको रसाकसा पछाडि करिब करिब लामै समयको छलफल बस पछाडि अन्तत हामी तीनै जना सहमतिको बिन्दुमा आएर म सभापति पद प्राप्त गरेको मैले सभापतिको उम्मेदवार दुवै जना मेरो आदरणीय मेरो श्रद्धेय व्यक्तित्वहरुलाई त मलाई छोड दिनुस् म युवा पंक्तिको नाताले म यस ठाउँमा आएर म नयाँ ढंगले पार्टीलाई अगाडि बढाउन चाहन्छु मैले बारम्बार उहाँहरुलाई जुन प्रकारको अनुरोध गरेको थिएँ हिजोको बैठकमा मेरो आदरणीय दाजु जीवन कुमार मल्लले जुन प्रकारले सहमति गर्दै त्यो बाटोबाट अलि पन्छिनु भयो हामीलाई अगाडि बढ्ने जुन अवसर प्राप्त अवसर दिनुभयो त्यसको निम्ति पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दोस्रो आज आएर पनि हामी लामै छलफलमा केन्द्रित भयौँ यसै विषयमा मैले मेरो गाउँपालिकाको अध्यक्षलाई जहिले पनि जहाँ पनि तपाईँ भनेको मेरो अवसर मैले तपाईँलाई जहिले पनि सम्मानका साथ उहाँलाई सम्मान गर्ने कुराहरू मेरो निम्ति सदैव नै छ त्यसले गर्दा यो ठाउँमा आएर मलाई काम गर्ने एक खालको अवसर दिनुहोस् भन्ने जुन खालको अनुरोध मैले हाम्रो गाउँपालिकाको अध्यक्ष श्री बलबहादुर भण्डारीज्यूसँग राखेको थिएँ उहाँले पनि मेरो अनुरोधलाई मेरो प्रस्तावलाई सहज रूपमा स्वीकार्दै ठिकै छ यदि यसै ठाउँमा आएर जुन अहिले युवाको जोस जागर छ युवाको एक खालको शक्ति छ तपाईँ अगाडि बढ्नुहुन्छ भने म तपाईँले समर्थन गर्छु भन्ने जुन प्रकारको उहाँको प्रतिबद्धताले गर्दा अहिले मैले गाउँपालिका स्तरीय गाउँपालिका समितिको सभापति पद पाएको छु यो सभापति पद प्राप्त गर्दै जाँदा गर्दै गर्दा अहिले जसरी तपाईँहरूले सम्मानका साथ अबिरले फुलमालाले सम्मान गर्नुभएको छ तर मैले अब यो सम्मानलाई कुन ढङ्गबाट परिणत गर्ने यो सम्मानलाई अझै कसरी रूपान्तरण गर्ने यो सम्मान अझै झन् सम्मानको साथ कसरी अगाडि बढाउने भन्ने खालको थप चुनौती ममा आएको छ यो जिम्मेदारी यो चुनौतीलाई सहज रूपमा चिर्न यसलाई छेड्न यस्ता खालका समस्यालाई भत्काउन अब हामी तयार हुनुपर्छ अबको हाम्रो लक्ष्य अबको हाम्रो उद्देश्य भनेको नै के हो भने हामी राजनीतिक कोणबाट राजनीतिक सिराबाट राजनीतिक यात्राबाट नितान्त जनताको पक्षमा उभिनुपर्छ जनताको सेवा गर्नुपर्छ हाम्रो विचार यहाँनिर केन्द्रित हुन आवश्यकता छ त्यसले गर्दा हामीसँग आएका हामीसँग थपिएका हाम्रो जुन खालको पद पाइएका छौँ त्यो पदमा रहेर तपाईँ हामी सबै नेपाली जन नेपाली कङ्ग्रेस जनहरू प्रतिबद्ध रही अबको आउने निर्वाचनमा हामीले नेपाली कङ्ग्रेसलाई अत्याधिक बहुमतले हाम्रो गाउँपालिकाभित्र भएका सबै वडाहरूमा अत्याधिक बहुमतले सबै पदाधिकारी जिताउनुपर्छ भन्ने जुन लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गर्नको निम्ति त्यो लक्ष्यलाई सफलतातिर अगाडि ढकल्नको निम्ति तपाईँ हामी सबैको सक्रियता आवश्यकता छ त्यसैले तपाईँ हामी सबैको काठमा आएको जुन प्रकारको जिम्मेवारी छ त्यो जिम्मेवारीबाट हस्किएर अहिले हामी जुन प्रकारको सम्मान पाएका छौँ त्यो सम्मानबाट हस्किएर फेरि पनि हामीले ल्याइएको नीतिहरू हामीले ल्याइएको कार्यक्रमहरू राजनीतिक एजेन्डाहरूलाई पछाडि धकेल्ने त्यसलाई असफल बनाउने खालका कार्यहरू हामीमा त हुने छैनन् त्यो खालको प्रतिबद्धता अहिले भर्खरै यहाँ हामीले गरेका छौँ यो बाचा हामीले पुरा गर्नेछौँ भन्दै यो जोदो महादेव सर अत्यन्तै सहज वातावरणमा सम्पन्न भएको छ यसको निम्ति म तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै यो चौधौँ महादिवस कार्यक्रमको यो बन्द सत्र यहीँनिर समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु हजुर धन्यवाद ल धन्यवाद
Ini. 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 Ini.